यो विधेयक ल्याउनु पछाडिको जस्टिफिकेसन 10 लाख मान्छेले नागरिकता बिहिन्छन्। कुन सोर्सबाट पत्ता लाग्यो ती को हुन् त? त्यो 10 लाख कहाँ छन्, को हुन्, के भएर चाहिँ 10 लाखले नपाएका रहेछन्? त्यो डेटा त आउनु पर्यो नि। मलाई लाग्छ केही हजार मानिसहरू आमा नेपाली छिन्, छोराछोरी छन्, नागरिकता नपाइसके पछाडि स्कुलमा एडमिसन हुन पाइँदैन, एक्जाम दिन पाइँदैन, ब्याङ्क खाता हुँदैन, जागिर पाइँदैन, लाइसेन्स पाइँदैन, एउटा अमानवीय जिन्दगी बिताउनु पर्छ। हामीले कसैलाई पनि यो रूपमा एउटा प्रेसर गर्न हुँदैन, त्यस रूपमा हामीले फोर्स गर्न हुँदैन, पुस गर्न हुँदैन। तर यसको अर्थ सेल्फ डिक्लेरेसन गरेरै वंशजको नागरिकता पाउने कुरा त्यति सजिलो पनि बनाउनु हुँदैन। फेरि वंशजको नागरिकता जस्तो विषयमा प्रत्येकचोटि कानुनमा परिवर्तन गरेर संशोधन गरेर खुकुलो बनाउने कुरा पनि उपयुक्त होइन। यसले नेपाल कस्तो, हाम्रो डिस्कोर्स कस्तो भयो? वंशजको नागरिकतामा हामी पटक पटक कानुन र संविधानमा परिवर्तन गर्छौँ। कस्तो मुलुक हो? अङ्गीकृत नागरिकताको सवाल कस्तो जटिल सवाल छ भने यसका 3टा पाटो छन्। एउटा पाटो नेपाली समाजमा विहङ्गम रूपमा योगदान गरेको, नेपाली भाषा बोल्ने, नेपाली सभ्यता संस्कृति बुझेको, कुनै एउटा क्षेत्रमा ठुलो योगदान गरेको त्यस्ता व्यक्तिहरूलाई नागरिकता दिने, अङ्गीकृत रूपमा नागरिकता दिने, नेपालमा 15 वर्ष बसोबास गरेको भन्ने कुरा राखिएको छ। यो भनेको सीमित व्यक्तिहरूले पाउने, यसमा कुनै पनि आपत्ति छैन। यसको दोस्रो पाटो के छ भने नेपाली महिला नागरिकले विदेशीसँग विवाह गरेर उनका बालबच्चा, विदेशीबाट भएका बालबच्चा नेपालमा बसोबास गरेको आधारमा उनीहरूले नेपाली नागरिकता पाउने, अर्थात् यसलाई हाम्रो आफ्नो भाषामा भान्जा भान्जीले नागरिकता पाउने भनेर हामी भन्छौँ। यो व्यवस्था आफैमा एउटा सिरियस ग्याप हो हाम्रो नागरिकता सँग सम्बन्धित लिगल रेजिममा। खालि यसको प्रयोजन के मात्रै हो भने नेपाली महिला नागरिकबाट जन्मिएका सन्तानले उसको बाबुको देशमा कानुन नभएको कारणले नागरिकता पाउन सकेनन् या अन्य कुनै कारणले नागरिकता पाउन सकेनन्, उनीहरू स्टेटलेस भयो भने त्यस्तो एउटा गम्भीर अवस्थामा राज्यले विचार गर्न सक्ने सम्भव, तर एज अ म्याटर अफ राइट, अधिकारको रूपमा नेपालको नागरिकता प्राप्त गर्ने होइन। हामीले वास्तवमा संविधानको धारा 11 को 7 लाई हेऱ्यौँ भने कहीँ कहीँ सुशक्त रूपमा यो कुरालाई रोक लगाएको पाइन्छ, तर संविधानलाई जस्तो व्याख्या गरे पनि हुने किसिमको संविधान छ। प्रब्लम त्यहाँनिर छ र अदालतले कसरी व्याख्या गर्छ, एकदम अदालत अनप्रेडिक्टेबल छ। हाम्रो कुनै पनि इन्स्टिट्युसन प्रेडिक्टेबल छैन, समस्या त्यहाँबाट सृजना भएको छ। त्यसैले अहिले जसरी यो अध्यादेश लिएर आयो र नागरिकता ऐनको दफा 5 मा भएको, दफा 5 को 2 मा भएको व्यवस्था छ, यो साह्रै घातक छ। त्यसैले यो अङ्गीकृत नागरिकताको यो व्यवस्थाको बारेमा आम डिस्कोर्स हुन जरुरी छ र यो समस्या सम्बोधन हुनुपर्छ। त्यो भनेको के हो भने अनलेस स्टेटलेस हुने अवस्थामा राज्यले एउटा वैकल्पिक व्यवस्थासम्म गर्न सक्ने छ भन्ने हुन सक्छ, तर नागरिकता दिनुपर्ने कुरा अब्लिगेसन राख्न सकिँदैन। अङ्गीकृतको अर्को पाटो के छ भने नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नागरिकता पाउने कुरा। अहिले हामी मूलतः यही विषयमा विवाद गरिराखेका छौँ। धेरै मुलुकहरूमा सर्टेन पिरियड अफ टाइम व्यतीत भइसके पछाडि मात्रै विवाह गरेकी महिलाले नागरिकता पाउँछन्। साउथ एसियन कन्ट्रिजहरूलाई हेऱ्यो भने त्यही छ। भारतलाई नै हेऱ्यो भने कम्तीमा 7 वर्ष व्यतीत भएपछि नागरिकता पाउने प्रक्रियासम्म चलाउन पाइन्छ, पाइहाल्ने होइन। जापानमा जिन्दगीभर बसेर पनि पाइँदैन। यस्ता थुप्रै मुलुकका आफ्ना कुराहरू छन्। नेपालको कन्टेक्स्टमा विवाह गरेको भोलिपल्ट नै नागरिकता दिने गरी अहिलेको विधेयकमा र नागरिकता ऐनमा भएको व्यवस्था ज्यादै घातक छ। त्यसैले हामीले यो व्यवस्था के हो भने नागरिकता भनेको त्यो मुलुकप्रतिको लोयल्टीसँग, यो मुलुकप्रति मेरो आस्था छ, यो मुलुकसँग म जोडिएको छु, यो मुलुकको माटोप्रतिको मेरो माया छ, यसको सार्वभौमिकतालाई म माया गर्छु, यसको भौगोलिक अखण्डतालाई म माया गर्छु भन्ने कमिटमेन्ट हो। त नेपाल एउटा त्यस्तो मुलुक हो। 2020 सालको 2009 सालको संविधानमा त ऐनमा त थियो कि नागरिकता लिँदा ओथ गर्नै पर्दैन, हामीले शपथ लिनै पर्दैन। तर दुनियाँका प्राय सबै मुलुकहरूमा नागरिकता लिँदाखेरि शपथ लिनुपर्छ, म यो मुलुकप्रति वफादार छु भनेर। हामीले शपथ पनि लिन नपर्ने गरी नागरिकतालाई यति खुकुलो बनायौँ र विवाहित महिलाले म यो मुलुकप्रतिको मेरो लोयल्टी छ भन्ने जनाउने कुरा आज विवाह गरेर भोलि कायम हुँदैन। त्यसैले सर्टेन नम्बर अफ इयर्स पार गर्नै पर्छ। 7 वर्षको लागि त सबैको एक किसिमको संसदभित्र पनि सहमति भएको थियो, तर प्रचण्डजीको भारत भ्रमण पछाडि 7 वर्षको प्रावधान हट्यो। यो आफैमा एउटा अचम्मको राजनीति छ।
त्यसैले मलाई के लाग्छ भने कम्तीमा पनि 10 वर्ष नेपाली भाषा लेख्ने, बोल्ने, पढ्ने, नेपालप्रतिको लोयल्टी छ भन्नेको प्रमाणित हुने जस्ता प्रावधान राखेर मात्रै नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकता दिनुपर्छ। नागरिकता दिन भन्न पाइँदैन, ह्युमन राइट्सको भायोलेसन हुन्छ। तर हामी एकदमै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। चौथो समस्याको बारेमा, पाँचौं समस्या वंशजको नागरिकताको समस्या छ। वंशजको नागरिकताका केही पाटाहरू छन्। पहिलो कुरा त ओम सर यही हुनुहुन्छ। नागरिकताले पोलिटिकल राइट सिर्जना गर्छ, कल्चरल राइट, इकोनोमिक राइट एक्सर्साइज गर्नलाई नागरिक बनिरहनै पर्दैन। त्यो जन्मसिद्ध अधिकार हो, त्यो कसैले खोज्नै सक्दैन। तर हामीले दुई किसिमका नागरिकता बनायौँ। एउटा पोलिटिकल राइट हुने नागरिक र अर्को साउथ एसियन कन्ट्रिजभन्दा बाहिर बस्ने, जहाँ धेरै ठुल्ठुला मान्छेका छोराछोरीहरू, आफ्ना मान्छेहरू साउथ एसियन कन्ट्रीभन्दा बाहिर बस्छन्, युरोप अमेरिकातिर बस्छन्। उनीहरूले चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्ने, नागरिकता पाउने धारा 14 को व्यवस्था गर्यो। एक त यो व्यवस्था आफैमा विभेदकारी छ, डिस्क्रिमिनेटरी छ। दोस्रो, नागरिकतालाई दुईटा क्लासमा बाँडियो। तेस्रो, इकोनोमिक पावरलाई हेरियो र सर्टेन पोलिटिकल इकोनोमी, खास गरिकन मार्क्सिस्ट फिलोसफीमा पोलिटिकल इकोनोमीलाई हेरिन्छ। कसरी कानुन बन्छ, सर्टेन क्लासको राइट त्यसले कसरी प्रिजर्भ गर्छ भन्ने कुरालाई हेरिन्छ। त्यसैले यो पोलिटिकल इकोनोमीको आधारमा जसरी डिस्क्रिमिनेटरी किसिमको धारा 14 बनेको छ र यसले जुन किसिमको नागरिकता क्रिएट गरेको छ, यो आफैमा म यसमा सन्तुष्ट छैन। यो डिस्कोर्स खासै उठेको छैन। किन उठ्दैन भने हामी सबैका छोराछोरी विदेशमा छन्, हामी यो बोल्न चाहदैनौँ, तर यो बोल्नुपर्ने विषय छ। अर्को के छ भने वंशजको नागरिकता पाउँदाखेरि हो कतिपय यस्ता समस्याहरू छन्। आमा नेपाली छिन्, बाबुको टुङ्गो लागेको छैन, बाबु कहाँ छ थाहा छैन, छोराछोरीले नागरिकता पाएका छैनन्। यस्ता व्यक्तिले नागरिकता पाउनुपर्छ। अदालतले पनि थुप्रै निर्णय गरिसकेको छ। त्यो नियमित प्रक्रियाबाट नागरिकता पाउने कुरा हो। हामी नियमित प्रक्रियाबाट नागरिकता दिँदैनौँ अनि हामी टोली बनाएर नागरिकता बाँड्छौँ। अहिले पनि के भनियो भने यो विधेयक ल्याउनु पछाडिको जस्टिफिकेसन 10 लाख मान्छेले नागरिकता बिहिन्छन्। कुन सोर्सबाट पत्ता लाग्यो ती को हुन् त? त्यो 10 लाख कहाँ छन्, को हुन्, के भएर चाहिँ 10 लाख नपाएका रहेछन्? त्यो डेटा त आउनु पर्यो नि। मलाई लाग्छ केही हजार मानिसहरू आमा नेपाली छिन्, छोराछोरी छन्, नागरिकता नपाइसके पछाडि स्कुलमा एडमिसन हुन पाइँदैन, एक्जाम दिन पाइँदैन, ब्याङ्क खाता हुँदैन, जागिर पाइँदैन, लाइसेन्स पाइँदैन, एउटा अमानवीय जिन्दगी बिताउनु पर्छ। हामीले कसैलाई पनि यो रूपमा एउटा प्रेसर गर्न हुँदैन, त्यस रूपमा हामीले फोर्स गर्न हुँदैन, पुस गर्न हुँदैन। तर यसको अर्थ सेल्फ डिक्लेरेसन गरेरै वंशजको नागरिकता पाउने कुरा त्यति सजिलो पनि बनाउनु हुँदैन। फेरि वंशजको नागरिकता जस्तो विषयमा प्रत्येकचोटि कानुनमा परिवर्तन गरेर संशोधन गरेर खुकुलो बनाउने कुरा पनि उपयुक्त होइन। यसले नेपाल कस्तो, हाम्रो डिस्कोर्स कस्तो भयो? वंशजको नागरिकतामा हामी पटक पटक कानुन र संविधानमा परिवर्तन गर्छौँ। कस्तो मुलुक हो? संविधानले नागरिकताको जुन रेजिम बनायो, यही रेजिम, यही संविधान, त्यही व्यवस्था रहिरहने हो भने हामी कहिले पनि यो समस्या समाधान गर्न सक्दैनौँ। नागरिकता समस्याका थुप्रै पाटाहरू छन्। ती पाटाहरूमध्ये मैले 6वटा मुख्य समस्या देखेको छु। जबसम्म हामी ती सबै समस्यालाई एकमुष्ट रूपमा समाधान गर्न सक्दैनौँ, एउटा समस्यालाई मात्रै उजागर गरेर या एउटा समस्याको मात्रै निदान खोजेर नागरिकता समस्या समाधान हुने मैले देखेको छैन। नागरिकताको समस्या आजदेखिको समस्या होइन, यो 2020 सालदेखिको समस्या हो। जिउका त्यौँ यो समस्या बल्झिराखेको छ र अहिले कानुनी रूपमा हेर्दाखेरि संविधान आफैमा पनि ठुला समस्याहरू छन्। नागरिकता ऐन 2063 मा पनि समस्याहरू छन् र अहिलेको जुन नागरिकता ऐनलाई संशोधन गर्न ल्याइएको विधेयक छ, यो विधेयकमा पनि समस्याहरू छन्। यी तीनटै समस्याहरू, संविधान, नागरिकता ऐन र विधेयक, यी तीनटैमा भएका समस्यालाई हामीले हेर्दाखेरि म मूलतः 6वटा समस्या छन्, त्यसैमा म आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो समस्या हाम्रो खुल्ला सिमानामा छ। खुल्ला सिमानाको कारणले जसरी खास गरिकन 1950 को ट्रिटीलाई हेर्ने हो भने 1950 को ट्रिटीले नेपाल र भारत दुवैमा एकअर्काका नागरिकलाई एकअर्को देशमा आउन जान दिने
व्यापार व्यवसाय गर्न दिने, लगानी गर्न दिने कुराहरू जुन राख्यो त्यसले सीमा व्यवस्थापन गर्न नपाइने भनेको थिएन। तर हाम्रो राजनीतिक परिवर्तन यस्तो रह्यो कि हामीले सीमा व्यवस्थापन कहिले पनि गरेनौँ। परिणाम भारतबाट नेपालमा आउने र नेपाली बनेर नागरिकता लिने एउटा अभियानै रह्यो। यसलाई दुईटा तथ्यहरूले प्रमाणित गर्छन्। एउटा तथ्य, यसभन्दा अगाडिका भारतका गृहमन्त्री राजनाथ सिंह, अहिलेका डिफेन्स मिनिस्टर राजनाथ सिंहले 2015 को सेप्टेम्बरमा के बोले भने नेपालको नागरिकहरूमध्ये 1/3 नागरिकहरू चाहिँ भारतीयहरूले नागरिकता लिएका छन् र अझै 40% नागरिकता लिन बाँकी छ र उनीहरूलाई नागरिकता दिनुपर्छ भने। र नेपालको संविधान जारी हुने क्रममा भारतले 7वटा बुदामा असहमति राख्यो। त्यसमध्येको 7औं बुदा नागरिकतासँग नै सम्बन्धित थियो। यो घटनालाई नेपाल सरकारले कहिले पनि गम्भीरतापूर्वक लिएन, खण्डन गरेन। यसले के देखाउँछ भने वास्तवमा राजनाथ सिंहले भनेको कुरा सत्य रहेछ भन्ने कुरा देखाउँछ। भने अर्को तथ्य के देखिन्छ भने 2032 सालदेखि 2063 सालसम्म आइसक्दाखेरि 1 करोड 5 लाख मानिसले विभिन्न टोलीहरू मार्फत नागरिकता पाएका छन्। यो दुईटै घटनाहरू चाहिँ खुल्ला सिमानाको कारणले भएका घटनाहरू हुन्। त्यसैले म यसको व्याख्या गर्दिनँ। खुल्ला सिमानालाई हामीले जबसम्म व्यवस्थापन गर्न सक्दैनौँ यो समस्या कुनै न कुनै रूपमा जिउका त्यौँ रहन्छ। त्यसैले नागरिकतासँग यो विषय जोडिएको छ भन्ने मलाई लाग्छ पहिलो। दोस्रो र गम्भीर समस्या के हो भने कट अफ डेट। कट अफ डेट भनेको के हो भने हामी कोही पनि नागरिकता ऐन या पहिलोचोटि मुलुकमा नागरिकता दिने कानुन आएर नागरिकता नदिइन्जेलसम्म कोही पनि वैधानिक रूपमा नागरिक हुँदैन। हामी नेपालीहरू पहिलोचोटि कहिले नागरिक भयौँ भने 2020 सालको नागरिकता ऐन आएपछि हामी नागरिक भयौँ। तर त्यो नागरिकता ऐनले यो नागरिकता ऐन प्रारम्भ हुनुभन्दा अगाडि नेपालमा जन्मेका र नेपालमा बसोबास गरेकाले नागरिकता पाउनेछन् भन्ने व्यवस्था गरिदिएको भए तीबाट कट अफ डेट सुरु हुन्थ्यो। तर यसले खुल्ला गरिदियो। त्योभन्दा पछाडि पनि जन्मका आधारमा बसोबासका आधारमा नागरिकता पाउने कुरा रह्यो र 2015 सालसम्मको संविधानमा हामीले नागरिकताको कुनै व्यवस्था नै गरेनौँ। 2019 सालको संविधानले त्यही 2009 सालको कानुनलाई क्यारी गर्यो र खुल्ला व्यवस्था गर्यो, कट अफ डेटको व्यवस्था गरेन। परिणाम त नेपालमा बसोबास गर्ने र नेपालमा जन्मेका व्यक्तिहरूले नागरिकता पाए र हुँदाहुँदै यो समस्या यति चर्को बन्यो कि 1 करोड 5 लाख मानिसले नागरिकता पाए। 2047 सालको संविधान बन्दाखेरि त्यसले एउटा राम्रो काम गर्यो र त्यसले एउटा कट अफ डेट स्पष्ट रूपमा राख्यो। त्यो कट अफ डेट 2046 साल चैत मसान्तभित्रमा नेपालमा जन्मेका र नेपालमा बसोबास गरेका व्यक्तिले नागरिकता पाउँछन्। यो भनिसके पछाडि त्यो डेटमा नेपालको नागरिकता पाइसके पछाडि त्योभन्दा पछाडि त बाबुआमा नेपाली भएपछि उनका सन्तानले नागरिकता पाउने कुरा सो त थियो। त्यस पछाडि जन्म र बसोबासका आधारमा नागरिकता दिने कुरालाई हामीले बन्द गर्न सक्नुपर्छ। हामीले त्यो गरेनौँ। 63 सालको अन्तरिम संविधानका थुप्रै कमी कमजोरी छन्। तर एउटा राम्रो व्यवस्था त्यसले के गर्यो भने कट अफ डेटलाई 2047 सालको संविधानसँग लगेर जोड्यो। 2072 सालको संविधानको सबभन्दा ठुलो कमजोरी कट अफ डेटमा के छ भने यसको धारा 11 धारा 11 को 2 र 3 मा दुईटा भाषा छन्। एउटा भाषा धारा 11 को 2 मा यो संविधान प्रारम्भ हुँदाका बखत भन्ने छ। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक भएको बाबु वा आमाबाट जन्मेको सन्तानले वंशजको आधारमा नागरिकता पाउँछ वा बाबु वा आमा। धारा 11(3) मा यो संविधान प्रारम्भ हुनु अघि बखत र अघि बाबु र आमा दुवै नेपालको नागरिक भएका सन्तानले नेपाली नागरिकता वंशजको आधारमा पाउँछन् भन्ने छ। यी दुवै प्रावधान एक आपसमा बाजिएका प्रावधान हुन् जुन प्रावधानको कुनै औचित्यता छैन। एउटा मात्रै प्रावधान राख्नु पर्थ्यो। यो जुन प्रावधान राख्यो यहीँबाट कट अफ डेटका कुराहरूलाई खुकुलो बनाइयो र 2000 अहिलेको विधेयकको सबभन्दा ठुलो समस्या के हो भने यसले 2072 साल असोज 3 गतेलाई कट अफ डेट मान्यो। यसको अर्थ त्योभन्दा अगाडि नेपालमा जन्मेर बसोबास गरेका व्यक्तिहरूले नागरिकता पाउने बाटो यसले खोलिदियो। त्यो सबैभन्दा खतरनाक छ। तर मेरो व्याख्या अलिक फरक छ। मेरो व्याख्या के छ भने संविधानमा यो संविधान प्रारम्भ हुनुभन्दा अघि या यो संविधान प्रारम्भ हुँदाका बखत भनेको चाहिँ के हो भने
त्यो बेलाको एक्जिस्टिङ ल अनुसार नागरिकता पाएको भनेको त्यो बेलाको एक्जिस्टिङ ल के हो भने अन्तरिम संविधानले रिफर केलाई गर्यो 2047 सालको नागरिकता सम्बन्धी व्यवस्थालाई रिफर गरेर 2046 साल चैत मसान्तला बनायो। त्यसले 2072 सालको संविधानको आशय चाहिँ 2046 साल चैत मसान्तलाई कट अफ डेट बनाउने हो। तर अहिलेको विधेयकले के गर्यो 72 साल असोज 3 गते भन्ने जुन किटानी गर्यो यो संविधानसँग बाजिएको छ भन्ने मेरो व्याख्या हो। हामी यसलाई स्थापित गर्न सक्यौं, नागरिकता अहिलेको विधेयक जुन छ त्यसलाई रोक्न सक्छौं। संविधान पनि गलत छ, यो नागरिकता ऐन पनि गलत छ, विधेयक पनि गलत छ भने संविधानै गलत भएपछि अदालतले रोक्न सक्दैन। त्यसैले खुल्ला रूपमा समाजशास्त्रीहरू, राजनीतिशास्त्रीहरू, कानुनवेत्ताहरू, समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरू एक ठाउँमा भेला भएर नागरिकताको विषय यी सबै समस्याको एउटा प्याकेजको रूपमा समाधान नखोज्ने हो भने हामी 10 वर्ष पछाडि पनि नारायण दाइले यस्तै कार्यक्रम आयोजना गर्नुहुन्छ, हामी आउँछौँ। अब हिरण्य दाइले यहाँ जोडतोडका साथ बोल्नुहुन्छ, उहाँको भाषण हामी सुन्छौँ। ओम सर सबैको भाषण सुनेर बसिरहनु भएको छ, उहाँले फेरि एउटा आर्टिकल लेख्नुहुन्छ, हामी यति मात्रै गर्छौँ, तर समस्या समाधान हुँदैन। त्यसैले यहाँले जुन यो अभियान चलाउनु भएको छ, एउटा नागरिकको हैसियतले मेरो पूर्ण साथ र समर्थन छ। यो नागरिकलाई, आम नेपाली नागरिकले साथ दिन जरुरी छ। म कुन पार्टीको हुँ, कुन विचार बोक्छु भन्ने कुरा यसमा प्रतिबिम्बित हुँदैन। यो मुलुकको कुरा हो, यो नागरिकको विषय हो। एकचोटि दलभन्दा माथि उठौँ, पार्टीभन्दा माथि उठौँ, राजनीतिक विचारभन्दा माथि उठौँ। जो साथीहरूले जसले यसको नेतृत्व गर्नुभएको छ उहाँहरूलाई साथ दिउँ भन्ने अनुरोध गर्दै मेरो पूर्ण साथ भएको कुरा दोहोऱ्याउँदै मेरो अदालतमा मुद्दा भएको कारणले म बिदा पनि माग्छु। धेरै धेरै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।